भने मलाई त एकदम धामी लाग्छ बाइकमा चढ्न आइसक्यो यस back to my channel guys अनि आज चाहिँ फेरि भिडियो गर्दिउँ भनेर सोचिरहेको है त्यो अहिले त अँध्यारो हुन लागिसक्यो इट्स अलरेडी 7:30 बट हल्का हल्का काम थियो मेरो लागि सो हल्का बाहिर मार्केटतिर जानु थियो सो आई थट वाइ नट टेक अ बाइक होइन वेदर पनि राम्रै छ त्यति चिसो छैन हावा पनि लागेको छैन अघि दिउँसभरि हावा लागिरहेको थियो सो अहिले चाहिँ वेदर सिम्स टु बी फाइन सो दिपिका र म चाहिँ बाइकमा जान लाग्यो एज यु क्यान सी सी इज गेटिङ रेडी एज वेल ज्याकेट लाग्छ ग्लोभ्स लाग्छ सबै हेलमेट एन्ड एभ्रिथिङ सो या हामी चाहिँ हल्का टाउनतिर जान लाग्यो अनि आफ्टर आल जस्ट मेक अ भ्लग अनि सो त्यही भएर अब या लेट्स गो गाइज यहाँदेखि चाहिँ होइन के अरे बाइक चाहिँ वार्म अप भइसक्यो 58 डिग्री छ सो इट सुड बी गुड आज चाहिँ हल्का सफा गरेको थियौँ अस्ति पानीमा चलाएदेखि सो या लेट्स गो रेडी काली चढ ल भएन ए सिटै हालेको छैन सिटै हाल्न बिर्सिरहेको रहेछु मैले अस्ति नैदेखि यो सिट कलमा चलाइरहेको थिएँ द बाइक इट लुक्स मच क्लिनर लाइक द्याट अनि आज दिपिकालाई चढाउने भनेको सो वी फरगट टु पुट अ सिट सो लेट जस्ट क्विकली डु द्याट सो यो सिट चाहिँ झिक्ने अनि अर्को सिट चाहिँ हाल्ने है त सो यहाँ ग्यारेजमा छ यसले गाडी झिक्दैछ सो यहाँ अब गाडी झिकेपछि चाट्टो लाएर सिट हालिहाल्नुपर्छ क्विक गो यो चाहिँ सिट चाहिँ वी डेफिनेटली निड द्याट कस त्यो प्लास्टिकमा बस्यो भने चाहिँ भाँचिन्छ सो या लेट्स गो अगेन सो हल्का राति परिरहेछ है चेयर्स म्यान नाइस बाइक भन्दै गयो भर्खर है सो या लेट्स गो दिपिका सो दिपिका अहिले पछाडि छ होइन अनि हामी चाहिँ अहिले फर्स्टमा चाहिँ बजैको लागि सिम कार्ड किनिदिन जाने हो सो हामी चाहिँ अहिले ओल्ड टाउनमा आइसक्यो है सो ओल्ड टाउन दिस इज ओल्ड टाउन एज यु गाइज माइट हेभ अलरेडी सिन इट सो मेनी टाइम अनि त्यही हो सो हामी चाहिँ अब ओल्ड टाउन थ्रु जान्छ अनि कतै रोकेर एउटा सिम कार्ड किन्ने एन्ड देन वी विल प्रोबब्ली गो टु द्याट डाँडा त्यो हुन्छ नि उतातिरको डाँडा बट आइ एम नट स्योर सो लेट्स सी के हुन्छ अनि जता जता मन लाउँछ त्यति जाने हो वेदर राम्रो छ त्यति चिसो छैन सो या अनि सो दिस इज टाउन है फेरि यो चाहिँ टाउन हो हाम्रो अनि यो चाहिँ टाउन सेन्टर भइहाल्यो अनि यो लेफ्टमा चाहिँ यो गोर्खा स्विन्डन भन्ने नेपाली रेस्टुरेन्ट पनि छ सो ऊ त्यो लेफ्टमा देखिरहेछ नि सो त्यो लेफ्टमा देखेको चाहिँ गोर्खा स्विन्डन हो नेपाली रेस्टुरेन्ट अनि त्योभन्दा पछाडि नान्दोस छ अनि यहाँ रेस्टुरेन्टहरू धेरै छ यो एरियामा रेस्टुरेन्टहरू अनि उताभित्र गएपछि चाहिँ टाउन हो सो म क्विकली एकछिनमा देखाइदिइहाल्छु यो चाहिँ मेन टाउन भइहाल्यो होइन गाइस यता नान्दोसहरू के छ अनि यो चाहिँ स्विन्डन लाइब्रेरी हो अनि यहाँ भित्रदेखि गएपछि चाहिँ टाउन आउँछ आई मिन एक्चुअल टाउन चाहिँ स्टार्ट हुन्छ भनौँ न अब सपहरू भएको ब्याङ्कहरू सबै त्यहीँ छ एन्ड यो त्यही हो मजाको बनाएर रहेछ यो त सो यो चाहिँ मेन्चेस्टर रोड होइन अनि हामी यो पसल चाहिँ हामी सपिङ गर्न आउने ठाउँ हो यो बराखा भन्ने इन्डियन ग्रोसरी सप अनि यता फेरि इन्डियनहरू धेरै छ यो एरियामा चाहिँ लास्टै धेरै इन्डियनहरू छ अनि हाम्रो नेपालीहरू बसेको स्विन्डनमा चाहिँ नेपालीहरूको एउटा एरिया छ टक्क लाएर अनि इन्डियनहरूको एउटा एरिया छ क्या सो यो चाहिँ इन्डियनहरूको एरिया हो अनि के अरे उता अर्को एरिया चाहिँ हाम्रो नेपालीहरूको छ छिरेर होइन यहाँ पाइन्छ कि उयो हेर्न पऱ्यो है सिम कार्ड यहाँ छ भने यहाँदेखि लेख्ने छैन भने ठिकै छ सो दिपिकाले गएर सोध्छ हेर्न गियर
and the bike is here looking nice. So yeah, weather चाहिँ राम्रो गरिरहेछ आज. And yeah, bike looks clean too. अनि yeah, ride मा every chance हुन्छ नि ride जानु पाउँदा. It's a fun time. हामीले चाहिँ त्यहाँदेखि सिम कार्ड किन्यो है. अनि अब चाहिँ यहाँदेखि हामी अब कफीको लागि जान्छ. So we're gonna go for a coffee run. So यो चाहिँ अर्को यो न्यू कलेज हो स्विन्डनको. Another college. It's called Swindon New College or something like that. अनि यो एरियामा चाहिँ लेफ्ट एरियामा चाहिँ नेपालीहरू डेन्जर धेरै बस्छ नेपालीहरू. अघि मैले इन्डियनहरूको एरिया देखाएको थिएँ. सो यो चाहिँ दिस इज नेपालीज पिपल एरिया. सो यहाँदेखि लेफ्ट गयो भने पार्क साउथ एन्ड नर्थ हुन्छ. हामी चाहिँ कता हो जानुपर्ने? यो चाहिँ वुटन बास्केट भयो कि होइन. हामी चाहिँ यता हल वेयर इज द्याट यता. सो यता लेफ्ट गयो भने चाहिँ वुटन बास्केट भन्ने ठाउँ पुग्छ. अनि हामी चाहिँ यो मोटरवेको ठ्याक्क भित्र छिरेर यहाँ एउटा कोस्टा छ कि कोस्टा कफी कोस्टा पसल कफीको लागि. सो विल गो देयर एन्ड ह्याभ सम कोस्टा कफी इफ इट इज ओपन. बट हामी भर्खर त्यहाँदेखि आएको मोटरवे त्यही हो. अनि ओपन छ भने त्यहाँदेखि गएर कोस्टा खाने, छैन भने घर लाग्ने. कस्तो थियो राइड? हाउ वाज इट? हामी चाहिँ यहाँ कोस्टामा छ है सर लाएर. नियरली कति बज्यो? 8:47 भइसक्यो. सो 9 o'clock. हामी चाहिँ यहाँ कोस्टामा आएर एकछिन कफी सफी खाने अनि हामीदेखि जाने अब इन्जोय गर्दै. सो घर जाने अब यति कफी आइसक्यो. यस. सो या लेट्स इन्जोय द कफी एन्ड देन गो होम. आजको लागि राइड यति नै हुन्छ होला, अँधेरो भइसक्यो. सो या त्यति नै हो. आज एकछिन हल्का थोरै काम थियो, त्यो निस्केको. अनि सुरुवात बाइकमै निस्किनु भएन, वेदर राम्रो थियो त्यो भएर. अनि मैले भर्खर यहाँ बस्दा के देखेँ भने लुक एट इट. यस्तो छ कि के अरे त्यहाँ कप्स कोस्टाको कप रहेछ कि त्यहाँ दामी. यस्तै मैले बल्ब भनिरहेको थिएँ. सो यो सोफा चाहिँ रमाइलो भयो कफ राइड होइन खालि. हाउ इज इट फर यु? खतरा.